भारतमा चुनाव हुँदैछ। केजरीवाल एकजना प्रतिनिधित्व एकजना पात्र हुनुभएको छ। अहिले उहाँ एउटा पात्र हुनुभएको छ, नयाँ दिल्लीको पात्र हुनुभएको छ। तर साउथ ब्लक उहाँसँग छैन, उहाँसँग साउथ ब्लक छैन। उहाँ र भारतीय सरकारलाई नेपाल अथवा अन्य देशहरूको बारेमा जानकारी दिने यन्त्र उहाँसँग छैन। त्यो चाहे सुरक्षासँग सम्बन्धित गुप्तचरसँग सम्बन्धित यन्त्र होस्, चाहे त्यो भारतीय नोकरशाहीको यन्त्र होस्, त्यो अहिले उनीसँग छैन। त्यस कारणले हेर्नु छ जुनतिर चुनाव हुँदैछ भारतमा, र भारतमा त्यो चुनाव भइसकेपछिको छिटा कस्तो पर्छ त्यो बेला भन्न सकिन्छ होला। तर अहिले चाहिँ नि दिल्लीको छिटा भनेको नेपाल एकजना व्यक्तिले पनि चाहेको खण्डमा सक्दो रहेछ र नेपालमा यसरी नै यो देशलाई बर्बादीतिर लैजानेहरूको बर्बादीतिर गइरहेको हेर्न नचाहनेहरूको केही व्यक्तिहरूको समूह निस्कियो र त्यसले देशलाई माया गरेर व्यक्तिलाई आफ्नो परिवार र आफूलाई मात्रै होइन कि देशलाई माया गरेर आउँछु भनेर गर्यो भने त्यो छिटा आउन सक्छ। तर राष्ट्रिय छिटा चाहिँ त सायद अहिले जुन किसिमको सुनिन्छ त्यो छिटा त्यही 62-63कै छिटामा बसिरहेछ। जुनको चुनावपछि के हुन्छ त्यसपछि त्यसको छिटा यहाँ पर्ला। राष्ट्र र देशको कुरा गरिरहँदाखेरि डाक्टर साहब, राष्ट्र के हो, राष्ट्रिय चिन्तन के हो? हामी त्यो राष्ट्रिय चिन्तन अन्तर्गत नेपालको राजनीति, नेपालको प्रशासन, नेपालको नोकरशाही, नेपालको आम जनता, नागरिक समाज त्यता केन्द्रित छौँ? यो बडो कठिन प्रश्न गर्नुभयो। राष्ट्रियताको चिन्तन मैले राष्ट्र भनेको मलाई लाग्छ धेरै कुराहरूकोबाट राष्ट्र हुन्छ। त्यसमध्ये एउटा मानसिकता पनि हो, देशप्रतिको माया भन्ने कुराको मानसिकता पनि हो। त त्यसैले त्यो चिन्तन भनेको कुरा त देश हाँक्ने व्यक्तिहरू र देश हाँक्नलाई सहयोग गर्ने व्यक्तिहरूले नै यो कुरालाई विचार गर्नुपर्ने जस्तो लाग्छ। त्यसभित्र अहिले यसो हेर्दा तपाईँले भनिहाले, मैले कति प्रश्न गर्नुभयो, यसको जवाब ठ्याक्कै यही हो भनेर म भन्न सक्दिनँ। तर हामीले अहिले हेर्दाखेरि राष्ट्रतर्फकै सोचेकै छैनौँ कि जस्तो लाग्छ। यही नै मेरो प्रतिप्रश्न हजुरलाई। त्यो राष्ट्रभक्ति, त्यो राष्ट्रिय चिन्तन, त्यो हामीले भन्ने गरेका कति ठुला नेताहरू, ठुला पार्टीका दलका नेताहरू जो हामी टेलिभिजनमा हर्षण देखाइरहन्छौँ, तिनीहरूको दिमागमा मात्रै अत्यधिक रहेको हुन्छ या एउटा साधारण नेपाली, एउटा साधारण व्यक्तिमा रहेको राष्ट्रभक्ति त्योभन्दा ठुलो, त्योभन्दा बढी महत्त्वपूर्ण र परेको बेला त्यसले नै देशले जोगाउँछ? मलाई लाग्छ राष्ट्रभक्ति नेतामा पनि चाहिन्छ, नेताभन्दा अरू पनि चाहिन्छ, अरूले पनि चाहिन्छ, त्यसमा निश्चित छ। तर राज्य सञ्चालन गर्ने दृष्टिकोणले त हामीले नेतालाई विश्वास गरेपछि त उनमा त आवश्यकता रह्यो नि, तर आम जनता नै हो। तर आजको दिनमा हामीले खोज्यौँ भने त्यसको प्रतिशत हामी आम जनतामा बढी पाउँछौँ या हामीले जसलाई विश्वास गरेर यो देशको तालाचाबी सुम्पिएका छौँ उनीहरूमा त्यो राष्ट्रभक्ति, राष्ट्रवादिता, राष्ट्रप्रतिको प्रेम, राष्ट्रिय चिन्तन बढी पाइरहेका छौँ? त्यो कसरी छैन भन्ने अब उनीहरू क्लेम गर्छन् र अहिलेकै चुनावकै दृष्टिकोणबाट हेर्ने हो भने सबै नेताहरूमा नभए नि अहिले टेस्ट गर्न बाँकी रहेका एकजना नेता भन्छु म, टेस्ट गर्न बाँकी रहेका नेता नामै लिदिउँ, नेपाली कांग्रेसलाई हाँकिरहनु भएको सुशील कोइरालाजीलाई टेस्ट गर्न बाँकी छ, किनभने उहाँले मौकै पाउनु भएन। उहाँलाई म भन्दिनँ, उहाँलाई हेरौँ, उहाँको पार्टी ठुलो पार्टी भएको छ, उहाँले नेतृत्व गरेको पार्टीलाई जनताले अहिले विश्वास गरेकै हुन् र उहाँको बारेमा धारणा बनाइसक्नुपर्ने स्थिति छैन। त्यो स्थितिबाट उहाँलाई चाहिँ नि म हेर्न चाहन्छु। तर अन्य सबै नेताहरू त राष्ट्रभन्दा
राष्ट्रतिर उहाँहरू अन्य नेताहरूको ध्यान छ जस्तो मलाई लाग्दैन। व्यक्ति स्वार्थ परिवार सानो घेराभित्र नै उहाँहरू हुनुहुन्छ होला र त्यो कुर्सी पाएपछि त्यसैलाई प्रयोग गर्न चाहनुहुन्छ होला जस्तो लाग्छ। अहिलेको राजनीति दलका नेता कुरा गर्ने हो भने सुशील कोइरालाले चाहिँ शङ्काको सुविधा नेपाली जनताको तर्फबाट पाउन सक्छन्। म दिन्छु। किन दिन्छु भने उहाँ एक्लो लागेर आफ्ना कुराहरूमा अडान लिएर र देशैको कुरा गर्नुहुन्छ भने पनि देशका मुद्दाहरू उठाइँदाखेरि पनि उहाँलाई प्रधानमन्त्री बन्न नदिएको कारण उहाँले देशको मुद्दा उठाउनु भएको कारणबाटै भएको हो। त्यो अहिले किताबमा आइ नै सकेको छ र उहाँ अहिले ठुलो दलको नेता हुँदै हुनुहुन्छ र उहाँलाई त्यस कारणले म चाहिँ नि उहाँलाई अहिलेसम्मको स्थितिमा उहाँलाई म मौका दिन चाहन्छु। अन्यलाई म के भन्छु भने हामी केटाकेटीमा यो उदाहरण पनि यसरी दिन्छु। हामी केटाकेटी हुँदा त्यो टोल छिमेकमा एउटा दादा हुन्थ्यो। उसको पछि लाएर हिँडेन भने त्यो टोलमा बस्नु पर्दैन थियो। त्यस्तै किसिमका हाम्रा नेताहरू अहिले त्यो उही बेला हामी केटाकेटी हुँदाखेरि टोलका हामी नेवारीमा भन्थ्यौँ कि त्यो दाईको पछि लागेपछि हामी सुरक्षित हुन्छौँ भन्थ्यो। अनि कुस्ती गर्थे आफ्नै मात्रै र त्यस्तै किसिमका हाम्रा नेताहरू अहिले देशको लागि भन्दा यसरी कुस्ती गर्ने लुछाचुडी गर्ने र सत्ताको लागि मारामार गर्ने देखिएका छन्। त्यसमध्येमा अहिलेको लागि म केही दिनको लागि सुशील कोइरालाजीलाई अपवादको रूपमा राख्न चाहन्छु। तर तपाईँले जुन प्रश्न उठाउनु भयो र जे कारणले उनलाई प्रधानमन्त्री बन्न दिइएन भनेर हामीले अहिले छलफल गऱ्यौँ, त्यो सम्भावना र कारणहरू त अहिले पनि जिउँका त्यौँ छन् होला नि, ती तत्त्वहरू त अहिले पनि जिउँदै छन् होला भनेपछि कसरी त्यो तपाईँ हामीले दिन खोजेको शङ्काको सुविधाको लाभ उनले पाउलान्? अब यो त उहाँहरूको वाकै पार्टीमा अहिले नेतृत्वको लागि जुन बाहिर आइरहेछ, नेतृत्वको लागि होड छ, त्यो त्यसभित्रको खेल हो कि भन्ने छ। तर उहाँ कति बलियो भन्न सक्नुहुन्छ? उहाँले नै नेतृत्व गरेको पार्टीले जिताएको हो र उहाँलाई कति दिन त्यो शक्तिले बाहिर राख्न सक्छ र यदि त्यो शक्तिले पनि बाहिर राख्न सक्यो सुशील कोइरालाजीलाई भने हाम्रो अस्तित्व, हामी नेपालीहरूको अस्तित्व, हाम्रो निर्णय गर्न सक्ने अधिकार अब चाहिँ रहेन जसरी देखिरहेको थियो र त्यो घट्दै गइरहेको थियो। र हामी होइन कि कुनै नोकरशाह, कुनै सरकारको नोकरशाह र गुप्तचरका हाकिमले जुन निर्णय गराउने स्थितिमा हामी पुगिसकेका छौँ हाम्रो देशलाई, त्यो प्रमाणित हुन्छ। जसब अब कार्यक्रम हामी अन्त्यतिर आउँदाखेरि म दुईवटा प्रसङ्गसँग तपाईँलाई जोड्न चाहन्छु। एउटा संविधान सभाको अहिलेको परिणाम र संविधान बन्ने आशा, जुन हामीले मङ्सिर 4 को निर्वाचनमा थुप्रै आशंकाहरू संशयका बिचमा पनि नेपाली जनताले आफ्नो ज्यानको बाजी थापेर मत खसाल्न आए। निर्वाचन आयोगको शब्दलाई सापटी लिने भने यो नेपालको इतिहासमै सबैभन्दा ऐतिहासिक निर्वाचन हो। मत खसेको सङ्ख्याका हिसाबले पनि, प्रतिशतका हिसाबले पनि त्यत्रो उत्साहका साथ जनता सहभागी भएको यो संविधान सभाको निर्वाचन लगत्तै परिणाम आउँदा नआउँदैदेखिको जुन खालको राजनीतिक चरित्रहरू, प्रवृत्तिहरू हामीले देख्न थाल्यौँ, कति आशावादी हुनुहुन्छ? यी सबै आशा त गरौँ, तर मलाई त्यो जुन किसिमको खेल देखियो त्यसले साँच्चीकै मलाई पनि निराश त बनाएकै हो। र म निर्वाचन पर्यवेक्षकको दृष्टिकोणले पूर्वमा धनकुटादेखि नेपाल डडेलधुरासम्म पुगेँ हुँ। पुग्दाखेरि पश्चिमको जुन किसिमको स्थिति देखाएको थिएँ, त्यो बेला भोट मलाई 50% पनि खस्दैन भन्ने मेरो शङ्का थियो। पुरा पश्चिम, नेपालगञ्जबाट पश्चिम बन्द थियो। त्यो स्थितिमा नेपाली जनताले प्रबुद्धता देखाएकै हो। तर नेपाली जनताले जसरी प्रबुद्धता देखाए, उनीहरूले के आशा गरेका हुन् भने राजनीतिक दलहरूका नेताहरूले पनि प्रबुद्धता देखाउलान् भन्ने।
र दुई चारवटा कुराहरू तपाईँको मार्फत म भन्न चाहन्छु। भर्खरै नयाँ दिल्लीमा मेरो एउटा लेख निस्किएको छ, भर्खरै निस्किएको छ, यो यही चुनावको बारेमा नयाँ दिल्लीको एउटा पत्रिकामा निस्किएको छ। त्यसमा मैले लेखेको छु 4-5वटा कुराहरू। 1, नेपाली जनताले आफ्नो प्रभुत्वता देखाएकै हुन्। 2, नेपाली जनताले साम्प्रदायिकता र साम्प्रदायिक पार्टीहरूलाई अस्वीकार गरेकै हुन्। र तेस्रो कुरो भनेको नेपाली जनताले धर्मनिरपेक्षताको जसरी घोषणा गरियो त्यसको पनि विरोध गरेकै हुन्। र अर्को कुरो नेपाली जनताले माओवादीले देखाएको दादागिरीको पनि विरोध गरेकै हो। त्यसमा खास गरी उनका नेताहरूले जुन किसिमको दादागिरी देखाए त्यसको पनि विरोध गरेकै हुन्। र अर्को कुरा भनेको नेपाली जनताले मिलेर संविधान बनाउनुपर्छ भनेकै हो। त्यस कारणले गर्दाखेरि नेपाली जनताले अब विभिन्न शक्तिहरूको बीचमा लेनदेन गरेर नेपाली जनताले संविधान बनोस् र नेपाल र नेपालीलाई चिनाउने गरिकन संविधान बनोस् भन्ने गरेकै हो। तर निर्वाचनको परिणाम निस्किनुभन्दा अगाडि नै जस किसिमबाट हाम्रा मित्रहरूले ढोकामा गएर हाम्रा मित्रहरू, अन्तर्राष्ट्रिय मित्रहरू, नजिकका मित्रहरू र कुनै देशका गुप्तचर संस्थाका व्यक्तिहरू आएर यहाँ ढोकामा गएर निर्वाचनको परिणाम आउनुभन्दा अगाडि नै जुन किसिमको व्यवहार देखाए त्यो निश्चित रूपमा नेपालीको अभिमानको लागि नेपालीको अभिमानमाथिको आघात हो भन्छु म। त्यसमाथिको आघात हो र त्यसले रुचाएका छैनन् भने नेपालका नेताहरूले जुन किसिमको व्यवहार गरे समानुपातिकको यो मनोनयनको सिलसिलामा जुन व्यवहार देखाए त्यो कुनै हालतमा पनि नेपाली जनताले देखाएको प्रभुत्वतासँग मेल खाँदैन। र अर्को कुरो भनेको अहिले भर्खरै संविधान सभाको आह्वान गर्नको लागि जुन किसिमको राष्ट्राध्यक्ष र उसको सरकार प्रमुखको बीचको खेल देखियो त्यो पनि गलत हो। त्यसले पनि राम्रो सन्देश हामी नेपालीहरूलाई गएन। र संविधान बनाउँदाखेरि यस्तो स्थिति आइलाग्छ भन्ने कुरा संविधानविदहरूले विचार गरेनन्। केवल त्यो बखतका राजा ज्ञानेन्द्रलाई फाल्ने दृष्टिकोण र राजा ज्ञानेन्द्रलाई कुनै पनि अधिकार नदिने दृष्टिकोणबाट गरियो, त्यसको प्रतिफल भएको हो। कुनै दिन देशमा राष्ट्राध्यक्ष पनि हुन्छ, राष्ट्राध्यक्षले भूमिका खेल्न पाउनुपर्छ भन्ने कुरा त्यो नविचार गरिकन संविधान, यस्तो पनि नेपालमा कुनै देशको संविधान हुन्छ जसमा संविधान सभाको अधिवेशन चाहिँ नि प्रधानमन्त्रीले बोलाउने, व्यवस्थापिकाको राष्ट्रपतिले बोलाउने भनेर त्यस्तो पनि कहीँ हुन्छ। यसले त एउटा प्रश्न के गर्छ भने हाम्रा नेताहरू कति परसम्म त्यसले के देखाउनु। अब त्यसले तपाईँको दोस्रो प्रश्नमा म जान चाहन्छु, संविधान बन्छ कि बन्दैन। जुन मर्निङ सोज द डे, अङ्ग्रेजीमा भनिन्छ मर्निङ सोज द डे, यदि यही बिहानी हो भने आशा गर्ने ठाउँ छैन। नेपाली जनताले फेरि एकचोटि अर्को क्रान्ति गर्नुपर्ने हो कि अथवा दिल्लीको आम पार्टी जस्तो केजरीवाल जस्तो कुनै व्यक्ति यो देशले जन्माउनु पर्ने हो। त्यो त समयले गर्ला भन्ने मलाई लाग्छ। तर त्यति भन्दैमा आशा मारिहाल्दिनँ म। तर पनि दुईटा मुद्दाहरू छन्, ती मुद्दाहरू मेल भएका होइनन्। ती मुद्दा भनेको संघीयताको बारेको त्यो र अर्को सरकारको स्वरूपको बारेमा, र त्यही दुईटा कारणले गर्दा जतिसुकै 601ले हामीले यो गर्यौँ यसो गर्यौँ नेताहरूले भनुन् 90% संविधान बनायो भने त्यो झुटको खेती हो। त्यो झुटको खेती हो। जबसम्म दुईटा मुद्दाहरूको टुङ्गो लाग्दैन, त्यो टुङ्गो नलागुन्जेल संविधान बन्न सक्दैन। र अहिले पनि यो मुद्दा रहिरह्यो भने संविधान बन्नलाई गाह्रो छ, यो पनि म भन्न चाहन्छु। तर त्यति भन्दै पनि आशा नमारिहाल्नु। धन्यवाद डाक्टर साहब समयको लागि। धन्यवाद। यहाँहरू सबैलाई पनि हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ।